हेलो नमस्ते म कोमलनाथ पौडेल यहाँहरुमा उपस्थित भइसकेको छु। आज अर्को एउटा पाठ लिएर लिनियर प्रोग्रामिङ प्रब्लम एलपीपी यसको दोस्रो खण्ड सेकेन्ड पार्ट लिएर उपस्थित भइसकेका छौं। अस्तिको पाटोमा हामीले बेसिक कुराहरू की कन्सेप्टहरू साथसाथै हामीले केही बेसिक इनइक्वालिटिजहरू पनि भर्न सिक्यौं। अब हामी अगाडि त्यसलाई नै दोहोर्याउँदै अगाडि बढ्दैछौं। अस्ति हामीले भनेको मध्ये अब हामीले यहाँ हेर्न खोजेको चाहिँ एक्चुअली फेरि दोहोर्याएँ सरस्वती दोहोर्याएँ मैले प्लटिङ सम बेसिक इनइक्वालिटिज x ग्रेटर अर इक्वल टु 0 र x लेस अर इक्वल टु 0 कसरी प्लट गर्छौं। अब यो x इज इक्वल टु 0 भयो। x इज इक्वल टु 0 भनेको y एक्सिस बुझाउँछ अनि x ग्रेटर देन 0 यो 0 भन्दा ठुलो हुने भएर यो चाहिँ हाम्रो जहिले पनि ठुलो भनेको 1 2 3 बढेको तर्फ लाग्छ, यसले राइटतिर हुन्छ। यस्तो देखियो भने जहिले पनि बुझ्नुपर्ने x ग्रेटर अर इक्वल टु 0 अथवा यो दिएर प्लट गर्नु पर्यो भने यस्तो खालको लाइन बनाउनु पर्छ, यो जान्नु होला। अब s लेस अर इक्वल टु 0 मा जाउँ। x इज इक्वल टु 0 भनेको y एक्सिस नै हो। यो लेस भएको भएर कम हुँदै जानु पर्ने भयो, कम हाम्रो लेफ्टपट्टि कम हुँदै गएको छ, त्यसले यसको एरो यस्तो हुने भयो। x लेस अर इक्वल टु 0 को ग्राफ जहिले पनि यस्तो हुन्छ भनेर जान्नु होला। यो एकदम बेसिक त्यसैले बेसिक भनेको हो, यो जान्न जरुरी छ। अब त्यस्तै अर्को हामीसँग y ग्रेटर अर इक्वल टु 0 वा र y लेस अर इक्वल टु 0 यो दुईवटा ग्राफ कस्तो हुन्छ हेरौँ। अस्तिकै पाटोमा y इज इक्वल टु 0 भनेको कुन ठाउँमा y हुँदैन भनेको x एक्सिस भनेको जहिले पनि y भन्दा बाहेक y फ्री हुन्छ। जस्तै यो पोइन्ट भनेको 1, 0 त्यसमा चाहिँ y पार्ट 0 हुन्छ। सो यसले बुझाउने लाइन भनेको x एक्सिस हुन्छ। y इज इक्वल टु 0 भनेको x एक्सिस बुझाउँछ, सरी y इज इक्वल टु 0 भनेको x एक्सिस हो। अनि y के हुन्छ त भनेको y ग्रेटर छ, ग्रेटर भनेको 1 2 3 4 बढ्नु पर्यो, सो माथि जानु पर्यो, सो बढेकोलाई यस्तो गर्छौं हामीले। भने त्यस्तै अब y लेस देन 0 भन्नु पर्यो भने चाहिँ यो y इज इक्वल टु 0 भनेको x एक्सिस, y लेस देन 0 0 भन्दा कम छ भनेको -1 -2 -3 घट्दै गएको छ, त्यसैले लेस भनेको तल भयो, हामीले एरो पुर्याउँछौं। यो दोस्रो हाम्रो बेसिक इनइक्वालिटिज हो भन्ने। अब हामी त्यस्तै अर्को हेर्छौं। यदि x मा नम्बर दियो भने के गर्ने त? x ग्रेटर अर इक्वल टु 2 दियो अथवा x लेस अर इक्वल टु 2 चाहिँ मैले रिप्रेजेन्टेटिभमा लिएको हो, सबै सल्भ गर्ने प्रोसेस यस्तै हुन्छ नम्बरमा। सो x इज इक्वल टु 2 भनेको पहिला x मा 1 2 काउन्ट गर्यौं, यो हुन्छ जहिले पनि। x इज इक्वल टु 2 दियो भने इट इज प्यारलल टु y एक्सिस एन्ड 2 यु निड राइट। x y एक्सिससँग प्यारलल भएको लाइन जहिले पनि x इज इक्वल टु समथिङमा हुन्छ। यो 2 युनिट भएको भएर 2 राखेको। सो x इज इक्वल टु 2 भनेको यो लाइन भयो। अनि x ग्रेटर देन 2 2 भन्दा ठुलो हुनुपर्छ, 3 4 5 6 बढ्दै गयो, सो राइटपट्टि भयो, सो यस्तो एरो लाग्छ। अब हामी हेरौँ x लेस अर इक्वल टु 2, यो x इज इक्वल टु 2 भनेको 1 2 काउन्ट गर्यौं। सो x लेस देन 2 छ, 2 भन्दा लेस, त्यो भनेको 1 0 -1 हुनु पर्यो, सो लेफ्टपट्टि भयो। यो अर्को बेसिक पार्ट हो, हामीले अस्ति नै छलफल गरिसकेको, रिभिजन मात्र गरिरहेको छु मैले। अब अर्को आयो यही पार्ट, y मा नम्बर दियो भने कस्तो हुन्छ त भनेको y ग्रेटर अर इक्वल टु 2 और y लेस अर इक्वल टु 2 छ। अब हामीले यसमा y इज इक्वल टु 2 भनेको y को भ्यालु 1 र 2 भयो। जहिले पनि y इज इक्वल टु 2 भनेको चाहिँ इट इज प्यारलल टु x एक्सिस एन्ड 2 युनिट्स एबभ हो। अनि x ग्रेटर देन 2 2 भन्दा ठुलो 3 4 5 6 माथि बढेको छ, सो यसको एरो माथि हुने भयो। सिमिलरली y लेस अर इक्वल टु 2 हेरौँ। y इज इक्वल टु 2, सो हामीले 1 2 काउन्ट गर्यौं, यो भयो। y लेस देन 2 2 भन्दा सानो छ, सो 1 0 -1 2 यो घट्दै तल तल गएर जानु पर्ने भयो, सो एरो तल यसरी जान्छ। सो अर्को बेसिक पार्ट हामीले हेर्यौं। अब हामीले अर्को हेर्यौं, जस्तै दुईवटा भेरिएबल भएको, जस्तै अस्तिकै हो यो। जस्तै दुईवटा भयो भने चाहिँ के एउटामा चाहिँ सिंगलमा सजिलो हुन्छ, दुईवटा भयो भने यसलाई करेस्पोन्डिङ इक्वेसन निकालेर टेबुलेसन गर्नुपर्ने हुन्छ। सो पहिला के गर्छौं भनेको यो हाम्रो इनइक्वालिटीलाई हामी यहाँ इनइक्वालिटी लेट गर्छौं र यसको करेस्पोन्डिङ इक्वेसन अफ इनइक्वालिटी 1 भनेको बोर्डर लाइन अफ इक्वेसन 1 पनि लेख्न सकिन्छ। जस्तै यो लेस अर इक्वल टु भनेको ठाउँमा हामीले इक्वल राख्यो भने यो इक्वेसन भयो, यो बोर्डर लाइन भयो। डेफिनेसनमा बोर्डर लाइनको यस्तो आएको छ। सो अब हामीले के गर्छौं भनेको यसबाट टेबल बनाउँछौं। जस्तै यो x इज इक्वल टु 8 - 2y भयो,
सो y को ठाउँमा 4 राखियो भने x 0 हुन्छ, y को ठाउँमा 3 राखियो भने x को भ्यालु 2 आउँछ, y को भ्यालु 2 राखियो भने x को भ्यालु 4 आउँछ। यसरी टेबुलेसन पनि गर्यौं। सो यसरी टेबुलेसन गरेपछि अब यो 0, 4, 2, 3 र 4, 2 प्लट गर्छौं। यो भनेको 4, 0 भयो, यो 2, 3 भयो र यो 4, 2 हो। यसरी प्लट गरिसकेपछि हाम्रो पहिलो काम भनेको चाहिँ यो लाइन जोड्ने हुन्छ। अब जोडिसकेपछि बुझ्नुपर्ने के त भनेको इक्वेसन रिप्रेजेन्ट द स्ट्रेट लाइन बट इनइक्वालिटी रिप्रेजेन्ट द एरिया। त्यसैले इनइक्वालिटीले एरिया बुझाउँछ। त्यसो भए अब हामीले भन्नु खोजे यो लाइन भन्दा कि माथिको एरिया बुझाउनु पर्छ कि तलको। त्यसको लागि हामी के गर्छौं भनेको यदि यो लाइन इफ दिस लाइन इज नट पासेस थ्रु द ओरिजिन, यदि यो लाइन ओरिजिनबाट पासेस थ्रु भएको भए यो लिन मिल्ने थिएन, अरु नै लिन्थ्यौं। यो चाहिँ ओरिजिनबाट पासेस थ्रु नभएको भएर हामी इजिएस्ट क्याल्कुलेसनको लागि चाहिँ के गर्छौं यो यतापटिको यो पोइन्टलाई हामीसँग यो पोइन्ट 0, 0 पोइन्टलाई टेस्टिङ पोइन्ट लिन्छौं। सो टेस्टिङ पोइन्ट लिएपछि के हुन्छ भनेको नाउ टेकिङ टेस्टिङ पोइन्ट 0, 0 इन इनइक्वालिटी, जहिले पनि इनइक्वालिटीमा लिइन्छ। सो अब यो इनइक्वालिटी हामीलाई दिएको अब x को भ्यालु यो 0, y को पनि 0 राख्ने। सो यो 0 भयो प्लस 2 इन्टु 0 लेस इक्वल टु 8। सो यो सबै सल्भ गर्यो भने 0 आउँछ। सो 0 लेस इक्वल टु 8। हामीसँग नम्बर लाइनमा जस्तै नम्बर लाइन बनाइयो भने 0, 1, 2, 3 बनाउने क्रममा यो के छ त 0 लेस देन 8 यो ट्रु छ कि फल्स छ भने 8 भन्दा 0 सानो हुन्छ अथवा 8 चाहिँ 0 भन्दा ठुलो छ। यो त ठीक हो, यो नेचुरल नम्बरमा सधैँ यस्तै एक्जिस्ट हुन्छ। सो ट्रु भयो भने चाहिँ यो टेस्टिङ पोइन्ट लिएको चाहिँ एरिया चाहिँ त्यो इनइक्वालिटीको हो। टेस्टिङ पोइन्ट ट्रु भयो भने। सो त्यसकारणले हामीले के गर्नु यहाँ चाहिँ एरो लगायौं, यहाँ र यहाँ हामीले यसरी एरो लगाउँछौं र भन्छौं हामीले के त यो एरिया तलको एरिया चाहिँ के बुझाउँछ त यसले इनइक्वालिटीले बुझाउने हामीसँग एरिया भनेको यो तलको पार्ट हो, लाइन भन्दा तलको पार्ट हो भन्न मिल्ने हुन्छ। यो हाम्रो यस्तो महत्त्वपूर्ण हुन्छ। जस्तै अब यो प्लट गरेपछि टेस्टिङ पोइन्ट पनि लियौं, यो ट्रु भएको भए तल भयो र हामीले सेडिङ गर्यौं। यति पार्ट चाहिँ यो एउटा मात्र दिएर सर्ट क्वेशनमा सोध्दाखेरि यस्तो खालको चाहिँ हामीले जान्नुपर्ने हुन्छ। पहिला हामीसँग 9 क्लासमा थियो, अहिले म्याथमा यो कोर्स चेन्ज भइसकेको छ, यो छैन। 8 मा नम्बर लाइन पढ्नुहुन्छ। यो चाहिँ अलि बेसिक खालको चाहिँ इनइक्वालिटी प्लट हो जुनमा चाहिँ एउटा मात्रै दिएको छ। यो सर्ट 2 मार्क्समा दिन सक्ने क्वेशन हो यो, यसलाई पनि हेर्नु होला। अब हामी आज छलफल गर्ने कुरा चाहिँ यहाँबाट सुरु हुन्छ। यी सबै बेसिक कुराहरू जानिसकेपछि हामीले जान्ने भनेको कुरा भनेको चाहिँ के हो त भन्दाखेरि म्याक्सिमम र मिनिमम भ्यालु निकाल्ने। त्यसको लागि के रहेको हुन्छ भनेको हामीसँग दुईवटा कुरा हुन्छ बुझ्नुपर्ने कुराहरू। अस्ति हामीले छलफल गरेकोमा एउटा चाहिँ हामीसँग अब्जेक्टिभ फंक्सन दिन्छ। अब्जेक्टिभ फंक्सन चाहिँ लिनियर फर्ममा दिन्छ। जस्तै यहाँ कति छ 5x प्लस 3x प्लस 5y p इज इक्वल टु छ। यो भनेको लिनियर फंक्सन हो। अर्को दिन्छ चाहिँ कन्स्ट्रेन्ट भन्छौं, जसले के बुझाउँछ इनइक्वालिटीहरू बुझाउँछ। यो इनइक्वालिटीले के काम गर्छ त भनेको हामीसँग क्लोज्ड प्लेन फिगर बनाउन सहयोग गर्छ र त्यो क्लोज प्लेन फिगरको भर्टेक्सहरूलाई यो x र y को भ्यालु यो फंक्सनमा राख्यो भने हामीसँग यसको भ्यालु सर्टेन भ्यालु देखिन्छ, जो चाहिँ कम आएकोलाई मिनिमम भन्छौं र हाईएस्ट आएकोलाई म्याक्सिमम भन्छौं। हामी त्यो बुझ्नु होला। अब हामी सुरु गर्छौं यसका लागि। maximize p is equal to 3x plus 5y under the constraints x plus y less or equal to 6, x minus y less or equal to 4, x greater or equal to 0 and y greater or equal to 0। अब यसमा के गर्छौं भनेको जुन इनइक्वालिटीमा चाहिँ हामीसँग दुईवटा भेरिएबलहरू छ, त्यो दुईवटा भेरिएबल भएको जस्तै x plus y is equal to 6 यसमा xy छ, x minus y less or equal to 4 यसमा पनि xy छ। यो दुईवटा इक्वेसनलाई चाहिँ हामी के गर्छौं भनेको यसको बोर्डर लाइन लेख्छौं भनेको करेस्पोन्डिङ इक्वेसन लेख्छौं। हाम्रो फर्स्ट प्रोसेस भनेको दुईवटा भेरिएबल भएको इनइक्वालिटीजलाई यसरी रिलेट गर्ने 1 र 2 र लेख्ने करेस्पोन्डिङ इक्वेसन अफ इनइक्वालिटीज 1 and 2 आर। जस्तै यो x plus y less or equal to 6 भनेको यसमा इक्वल राखेर x plus y 6 बनाइयो। x minus y less or equal to 4 लाई चाहिँ x minus y is equal to 4 राखियो, इक्वल राखेर अर्को इक्वेसन बनाइयो। अब यो दुईवटा इक्वेसन अघि हामीले एउटा गरे जस्तै
यसलाई पालै पालो हामी टेबुलेसन गर्छौं। पहिलो भनेको x + y = 6, अर्को चाहिँ x - y = 4। अब यसमा भ्यालु राख्छौं। यदि हामीले यसमा x को भ्यालु 0 राख्यौं भने y 6 आउँछ, यदि 2 राख्यौं भने 4 आउँछ र 4 राख्यौं भने 2 आउँछ। सो यसरी x र y को भ्यालु निकाल्न मिल्छ। त्यसैगरी यसमा x को ठाउँमा 6 राख्यौं भने के हुन्छ भन्दा यहाँ y को भ्यालु 2 आउँछ। यदि x को भ्यालु 5 राख्यौं भने y को भ्यालु 1 आउँछ। यदि x को ठाउँमा 4 राख्यौं भने y को भ्यालु 0 आउँछ। यसरी हामी के गर्छौं, यो निकाल्न सक्ने भयौं। हामी यति निकालिसकेपछि हामी ग्राफमा जान्छौं। यो ग्राफ कपी भयो। अब हामीले पालै पहिलो यो फर्स्ट टेबललाई प्लट गर्छौं। 0, 6, 2, 4 र 4, 2 प्लट गर्छौं। यो चाहिँ 6, 0, यो चाहिँ 0, 6 भयो, यो चाहिँ 2, 4 भयो सेकेन्ड पोइन्ट, यो चाहिँ 4, 2 भयो। यसरी प्लट गर्छौं। अब हामीले झुकेर पनि अर्को टेबल प्लट गरिहाल्दैनौं। यो प्लट गर्यौं भने यसलाई जोड्छौं, स्ट्रेट लाइनले जोड्छौं। अनि मैले यो अघिल्लो क्लासमा पनि भनेको थिएँ, यसरी लाइन जोड्दा जहिले पनि हामीले x एक्सिस र y एक्सिसलाई इन्टरसेक्ट भएकै हुनुपर्छ। सो मैले x एक्सिस र y एक्सिसलाई काट्ने गरी यहाँ चाहिँ यो लाइनलाई बढाएको छु। यति भइसकेपछि के गर्छौं भनेको इनइक्वालिटीले रिप्रेजेन्ट गर्ने एरिया हो। सो अब हामी एरो लगाउनतिर जान्छौं। त्यसको लागि यो लाइन ओरिजिनबाट गएन, हेर्नुस् त। सो यो ओरिजिनबाट गएको छैन, धेरै टाढा छ। सो यो ओरिजिनबाट नगएको भएर हामीले यसमा के गर्न मिल्ने भयो भनेको वी क्यान टेक टेस्टिङ पोइन्ट 0, 0। टेस्टिङ पोइन्ट 0, 0 लेख्न मिल्ने भयो। सो हामीले के गर्छौं भनेको टेस्टिङ पोइन्ट हामी 1 मा लिन्छौं। 1 हाम्रो यो x + y <= 6 छ। यसमा हामीसँग टेस्टिङ पोइन्ट यो x को भ्यालु, यो y को भ्यालु राखौं। 0 + 0 <= 6 अनि यहाँ आयो 0 <= 6। अब हाम्रो यो नम्बर लाइन सिस्टममा सधैँ 0 चाहिँ 6 भन्दा सानो हुन्छ। सो इट इज ट्रु। ट्रु भयो भने के गर्ने त भनेको टेस्टिङ पोइन्ट जुन लिएको हो त्यतापट्टि एरो लाउने। सो टेस्टिङ पोइन्ट यहाँ ओरिजिन यो लाइन तल छ। सो एरो लगाइदिए मैले। अब हामी यसमा सेडिङ चाहिँ गर्दैनौं, किनभने हामीले क्लोज फिगर बनाउनु पर्छ। सो यसलाई हामी सेडिङ अहिले गर्दैनौं। सो अब हामी सेकेन्ड इक्वेसनको बारेमा हामी यहाँ हेर्छौं र प्लट गर्छौं। 6, 2, 5, 1 र 4, 2 हामीले यसरी यो प्लट गर्यौं। 4, 0 यो 5, 1 र यो 6, 2। अब यसलाई पनि हामी जोड दिन्छौं। मैले फरक छुट्याउनको लागि रङ फरक प्रयोग गर्दैछु। अब यसलाई पनि हामी के गर्छौं, यो चाहिँ ओरिजिनबाट पासेस थ्रु भएको छैन, गएको छैन नि। सो दिस रेड लाइन अल्सो नट पासिङ थ्रु द ओरिजिन। सो वी क्यान टेक 0, 0 टेस्टिङ पोइन्ट इन इनइक्वालिटी 2 अल्सो। सो हामीले यहाँ 0, 0 चाहिँ इक्वेसन इक्वालिटी 2 मा पनि इनइक्वालिटी 2 मा पनि लिएछौं। सो इनइक्वालिटी 2 भनेको के छ भनेको x - y <= 4। सो यसमा भ्यालु राखौं। x को भ्यालु 0, y को भ्यालु 0। सो 0 <= 4। 0 चाहिँ 4 भन्दा लेस छ। इट्स अल्सो ट्रु। यो पनि ट्रु भयो। ट्रु भयो भने यो लाइन भन्दा यो टेस्टिङ पोइन्ट माथि छ। सो एरो कता हुनु पर्यो, माथि हुनु पर्यो। सेकेन्ड लाइन पनि सिध्यायौं। अब अर्को भनेको हामीसँग यो दुईटा सिंगल भेरिएबलमा अघि मैले बेसिकको जुन रिभिजन गरेँ, यसमा तपाईले याद गर्नु भएको छ x > हुने कहाँ हुन्छ, x = 0 भनेको y एक्सिस हो, ग्रेटर भन्दा दायाँपट्टि फर्किन्छ। यो x = 0 भयो। अब यो चाहिँ ग्रेटर भएर दायाँपट्टि फर्किन्छ। यो भयो। अब अर्को यसमा पनि बेसिकमा डिस्कस गरेका थियौं, y = 0 भनेको x एक्सिस हुन्छ र ग्रेटर भनेको माथि हुन्छ। सो यसरी एरो लगायौं। अब हाम्रो के भयो भनेको यो चारवटा इनइक्वालिटिजहरुले हामीसँग एक ठाउँमा क्लोज्ड फिगर बनाएको छ। यो ब्लू भन्दा हाम्रो राइट पार्ट छ, ग्रीन भन्दा तल छ, रेड भन्दा माथि छ, येलो भन्दा पनि माथि छ। अब यसले चाहिँ के हेर्यो त भन्दा यति एरिया हाम्रो क्लोज गर्यो हो। त्यसकारणले हामी यसलाई हामी साइडेड, यो डार्क साइड नै गर्छौं। यो डार्क साइडेड गर्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि टु आइडेन्टिफाई द कर्नर्स। एकदम कर्नरहरु जुन जहाँ पोलिगनको कर्नर पर्छ त्यसमा चाहिँ थाहा पाउँछौं र पोइन्ट हामी ग्राफबाट गर्न सक्छौं। सो यसलाई डार्क गर्दिने यसलाई। अब यति डार्क गरिसकेपछि अब हाम्रो यहाँ कहाँ कहाँ कर्नर भयो त भनेको यो फर्स्ट कर्नर, यहाँ हेरौं, यो फर्स्ट कर्नर कहाँ भयो, यो ओरिजिन। अनि ओरिजिनको कोअर्डिनेट कति हुन्छ त भने 0, 0। अर्को कर्नर यहाँ चाहिँ भएको छ, यो कति हुने भयो भनेको यो चाहिँ 4, 0। यसलाई हामी अब a राख्छौं। अर्को कर्नर यहाँ छ, यसलाई हामी b राख्छौं र ग्राफबाट पढ्नु होला यो कति छ त भने 5,
1 छ। अब यसलाई हामी C राख्छौं, यो काटेको पोइन्टलाई, यो भनेको 0,6। यसरी हामीसँग यो पोलिगनमा चाहिँ 4 वटा कर्नर भयो र 4 वटा कोअर्डिनेट लेख्यौं। जहिले पनि ओरिजिनलाई O ले बुझाउँछौं र बाँकीलाई ABCD राख्नु होला। यो चाहिँ हामीले रिड गर्नुपर्ने कुरा हो। हामीले यो ग्राफ पेपरमा यो लेख्छौं, यहाँ चाहिँ यति 4 वटा मात्र लेख्यौं भने हाम्रो अलि क्लिन पनि हुन्छ, सफा पनि हुने भयो। अब हामी यसलाई के गर्छौं भनेको यसको रिमेनिङ पार्टमा हामी जान्छौं। यस्तो हुँदाखेरि अब हामीसँग यति निकालिसकेपछि अब म्याक्सिमम र मिनिमम भ्यालु निकाल्ने, यो चाहिँ मैले अगाडिकै फिगरलाई यहाँ कपी गरेँ। जस्तै अब हामीलाई निकाल्नु पर्यो आफ्टर दोज, यो फिगर भइसकेपछि त्यसपछि हामी टेबल बनाउँछौं। टेबलमा के गर्छौं त भनेको भर्टेक्स कहाँ कहाँ कर्नर छ त्यो कर्नरको नाम लेख्ने। ओरिजिनलाई O लेख्यौं, A लाई हामी यो सेकेन्ड काटेको ठाउँलाई A लेख्यौं, थर्डलाई B र यसलाई C लेख्यौं। अब त्यसै कोअर्डिनेट रिप्रेजेन्ट लेखौं। ओरिजिन भनेको 0 0, यहाँ काटेको पोइन्ट भनेको 4,0, यो B को ठाउँलाई हामी के भन्छौं, यसलाई 5,1, अघि मैले उता देखेको थिएँ। यो C भनेको ठाउँमा 0,6 यो भयो। अब हामीलाई के को भ्यालु निकाल्नु छ त भनेको P = 3x + 5y को भ्यालु निकाल्ने हो नि। सो यहाँ हामीले अब्जेक्टिभ फंक्सनलाई राख्यौं र x को ठाउँमा पालै पालो है, यो कोअर्डिनेटमा यो x र y को भ्यालु 0 0 राख्यौं, 0 आयो। यसमा x को भ्यालु 4 र y को भ्यालु 0 राख्यौं, 4 र 0 राख्दा 12 भयो। यसमा चाहिँ x को भ्यालु 5 र y को भ्यालु 1 राख्यौं, यो 5 र 1 राख्दा 20 भयो। यसमा x को भ्यालु 0 र y को भ्यालु 6 राख्यौं, सो x y को भ्यालु राख्दाखेरि यो 30 भयो। अब तपाईले थर्डमा यो अन्तिममा रिमार्क्स लेख्नु होला। रिमार्क्सको मिनिङ चाहिँ यसमा मिनिमम कुन चाहिँ हो र म्याक्सिमम कुन चाहिँ हो। सबभन्दा सानो भ्यालु 0, सबभन्दा ठुलो भ्यालु 30। अब यसै दुईटा लेखिदिनु होला। अब सोधेको के हो, म्याक्सिमाइज। यति गरिसकेपछि हामीसँग एउटा अन्तिम कन्क्लुजन लेख्ने लाइनहरु मात्रै बाँकी छ। यति लगेर सोधिसकेपछि हामीसँग 4 मार्क्समा आयो भने कम्प्लिट 4 मार्क्स हामीले गेन गर्न सक्छौं भने 5 मार्क्समा सोध्यो भने हामीले 5 मार्क्स चाहिँ गेन गर्न सक्छौं। लास्टको एउटा अब कन्क्लुजन चाहिँ यसरी लेख्छौं। हेन्स द म्याक्सिमम भ्यालु अफ P = 3x + 5y = 30 at C भनेको कति छ हेर्नुस् त त्यहाँ, C = 0,6। यो चाहिँ 0,6 हो। यो 0,6 मा चाहिँ सबभन्दा बढी भयो। मेनली म्याक्सिमाइज मिनिमाइजको वर्क चाहिँ मैले अगाडि पनि भनेको थिएँ। यो बिजनेसमा which less input gives more output, एकदम कम इनपुट दिएर सबभन्दा बढी फाइदा कसरी हुन्छ भनेर हाम्रो स्टडी गर्नको लागि पनि युज हुने भएर यो म्याक्सिमम मिनिमम भनेको, यो म्याक्सिमम भनेको म्याक्सिमम प्रफिट हामीले म्याक्सिमम कसरी थाहा पाउन सक्छौं भन्ने कुरा हो। यसरी हामीले हेरे आउँछौं। यो चाहिँ एउटा क्वेशन सिदियो। वी हैव कम्प्लिटेड द वन क्वेशन। यसलाई तपाईलाई कन्फ्युज भयो भने यसलाई रिपिट गरेर फेरि हेर्न सक्नुहुन्छ, पज गर्दै हेर्नु होला, प्र्याक्टिस गर्नु होला। सो मैले अब अर्को एउटा क्वेशन अलिकति डिफरेन्ट आइटममा लिएको छु। अब यहाँ अगाडि हेरौं। यसमा चाहिँ हामीसँग के थियो भनेको x + y <= 6 थियो, यहाँ कन्स्ट्यान्ट टर्म थियो भने अब मैले पछाडि लिनेमा चाहिँ के छ भनेको x + y भनेको ग्रेटर अर इक्वल टु 0, x - y भनेको लेस अर इक्वल टु 0। यसमा कन्स्ट्यान्ट टर्म छैन। कन्स्ट्यान्ट हुनु र नहुनुमा फरक हामी दाँच्न खोजेका हौं। यसमा पनि के गर्छौं, दुईवटा भेरिएबल भएको इनइक्वालिटिजहरुलाई लेट गर्छौं। x + y greater or is equal to 0 inequality number 1, x minus y less or equal to 0 inequality number 2। अनि हामीले जहिले पनि प्लट गर्ने बेलामा इक्वेसन बनाउनु पर्छ। सो करेस्पोन्डिङ इक्वेशन्स अफ इनइक्वालिटी 1 and 2 are x + y is equal to 0 and y minus x minus y is equal to 0 भयो। अब त्यसलाई चाहिँ टेबल बनाऊ। हामीले यहाँ टेबल बनाउँदाखेरि यो x y मा चाहिँ x 0 राख्यो भने 0 आउँछ, x 2 राख्यो भने -2 आउँछ, x को ठाउँमा -2 भने y 2 आउँछ। यसो टेबल ट्राई गर्न सक्नुहुन्छ। यु क्यान ट्राई इन रफ। सो x - y भन्ने लाइनले चाहिँ x को 0 भयो भने y 0, x 2 भयो भने y 2, x 3 भयो भने y 3 हुन्छ। यति टेबल बनाइसकेपछि हाम्रो काम भनेको के हो त भनेको अब ग्राफिकल होमवर्क जाने। अब हामीले फर्स्टमा यो टेबल भर्छौं 0,0, 2, -2 र -2, 0। अब यसलाई हामी जोड्छौं पनि। अब हेर्नुस्, अब के भयो त, दिस ग्रीन लाइन इज पासिङ थ्रु द ओरिजिन। अब यो ओरिजिनबाट पासेस थ्रु भयो नि। सो अब के हुँदो रहेछ भनेको यो कन्स्ट्यान्ट टर्म भयो भने ओरिजिनबाट जाँदो रहन्छ। यो ओरिजिन यहाँ चाहिँ
कन्स्टेन्ट टर्म भएन भने सधैँ ओरिजिनबाट जाँदो रहेछ यो बुझ्नुस् है इफ वी डु ह्याभ कन्स्टेन्ट टर्म इन इनइक्वालिटी that line do not passes through the origin if the inequality have no constant or it is given 0 it always passes through the origin यो बुझ्नु होला अनि ओरिजिन बाट passes through भयो भने other than origin टेस्टिङ पोइन्ट हामीले के गर्छौं भनेको ओरिजिन लिन पाउँदैनौं because it lies here त्यसको लागि म्याक्सिमम हामी 1,0 अथवा 0,1 लिन्छौं जुन चाहिँ सजिलो हुन्छ त्यो लिन्छौं अब यसमा चाहिँ हामीले गर्न खोजेको के हो भनेको 1,0 1,0 यो लाइन हुँदा माथि पर्छ सो यसलाई यहाँ यसमा इम्पोर्ट गरौँ x को भ्यालु 1 र y को भ्यालु 0 सो 1 0 भयो 1 ग्रेटर अर इक्वल टु 0 1 चाहिँ के भयो 0 भन्दा ठुलो भयो इट्स ट्रु यो त ठिकै भयो ठिक भएपछि के हुनु पर्छ भनेको टेस्टिङ पोइन्ट भएपट्टि एरो लगाउने वी शुड गिभ एरो टुवर्ड्स द टेस्टिङ पोइन्ट अब भन्नुस् टेस्टिङ पोइन्ट कता छ त यो ग्रीन भन्दा माथि छ सो लाइन पनि के हुनु पर्यो अब हाम्रो यो एरो पनि माथि हुनु पर्यो सो यसलाई याद गर्नु होला सो अब हामीसँग के भयो त एरो माथि हुने भयो पहिलो काम त सिद्धियो सो अब हामीले सेकेन्ड टेबलबाट पनि प्लट गर्छौं 0,0 2,2 3,3 यो प्लट गर्यो अब यसलाई जोइन पनि गर्यो यो पनि ओरिजिनबाट गएको भएर यो रेड लाइन पनि ओरिजिनबाट गएको छ सो हामी यसलाई पनि टेस्टिङ पोइन्ट 0 0 लिन पाएनौं सो हामीले यसलाई पनि के गर्यो त 1,0 लिन्छौं सो अब यसमा यो सेकेन्ड इनिक्वालिटी ल्याउँ 1 x को ठाउँमा भ्यालु राख्छौं 0 y को ठाउँमा राख्छौं सो यसले के भन्छ y लेस अर इक्वल टु 0 अब यो त हुने भएन 1 चाहिँ 0 भन्दा लेस छ त फल्स भयो नि सो फल्स भएपछि के हुन्छ भनेको हामीले लिएको टेस्टिङ पोइन्ट यो भयो टेस्टिङ पोइन्ट तल छ सो फल्स भएपछि चाहिँ टेस्टिङ पोइन्ट भएको अपोजिट डिरेक्सनमा जानुपर्ने हुन्छ त्यसको मिनिङ हामी माथि एरो लगाउन पर्ने भयो बुझ्नु भयो नि टेस्टिङ पोइन्ट ट्रु भयो भने टुवर्ड्स द टेस्टिङ पोइन्ट फल्स भयो भने यसको अपोजिटमा जानुपर्ने हुन्छ अब यो बुझ्नुभयो भने हामी अगाडि बढौं त्यस्तो हो भने अब कति हो माथि गरौँ अब हामीले अर्को बेसिकमा पढेको कुरा y इज इक्वल टु अर ग्रेटर अर इक्वल टु 2 भन्ने लाइनमा प्लट गरेका थियौं सो अब यसले के भन्छ y इज इक्वल टु 2 भनेको चाहिँ यो y मा 1 2 गर्नुस् हो यहाँ पहिला x को प्लट गरौँ x ग्रेटर इक्वल टु -1 त्यसैले x इज इक्वल टु -1 छ नि त्यसैले यो x -1 यो भयो ग्रेटर भनेको के छ त ठुलो हुने ठुलो भनेको त बढ्दै आएको छ राइटपट्टि सो राइट एरो लगायौं हामीले अब हामीले सेकेन्डमा यो जान्छौं y इज इक्वल टु 2 भनेको 1 2 यो प्लट गर्यौं हामीले अनि यो चाहिँ के छ y ग्रेटर देन 2 2 भन्दा ठुलो हुनु पर्यो यसमा यो गल्ती छ y ग्रेटर देन 2 y ग्रेटर देन 2 होइन यो y चाहिँ हामीसँग लेस हुनु पर्यो y चाहिँ लेस इक्वल टु यो y इक्वल टु 2 भनेको यो भयो अब हामी के गर्छौं भनेको यसमा हामीले के गर्यौं भनेको यहाँ चाहिँ y इज इक्वल टु 2 यो भयो भने यो लेस हुन्छ लेस हुँदा चाहिँ के हो त भनेको हामीसँग तल हुनु पर्यो एरो किन घट्दै जाने हुन्छ y लेस अर इक्वल टु 2 भयो यो चाहिँ मिस्टेक छ मैले बुकबाट कपी गर्दा मिस्टेक गरेछु यसलाई यसो मिलाउनु होला y लेस अर इक्वल टु 2 अब यसलाई हाम्रो के भयो हाम्रो दिएको चारवटै हामीले प्लटिङ गरिसक्यौं अब यसले हाम्रो कुन चाहिँ पाटोलाई यसले के गर्छ त हामीले पोलिगन बनायो त सो यसलाई हेरौं यति पार्टलाई गरेछ यो ब्लू भन्दा यता साइडमा राइटपट्टि यो ग्रीन भन्दा माथि रेड भन्दा पनि माथि र येलो भन्दा मुनि भनेको यो भयो अब यसले के गर्छ भने डार्कै गर्नुस् मैले अघि पनि भनिसके डार्कले के गर्छ भनेको इट विल हेल्प टु आइडेन्टिफाई द कर्नर्स यसमा कर्नर गर्नु कति छ एउटा दुईटा तीनटा चारवटा कर्नर भएको छ अब हामी के गर्छौं भनेको यो चारटा कर्नर भएपछि चारटा कर्नरलाई हामी यसलाई चारटा कर्नरलाई हामीले युज गरेर अब हामी यसलाई अगाडि बढ्छौं अघि चाहिँ टेबुलेसन गरौँ हामी टेबुलेसन गर्दाखेरि यो कपी मिस्टेक भएको छ यसलाई मिलाउन होला यसलाई लेस अर इक्वल टु 2 हो अब हामीले के गर्ने भयो भन्दाखेरि यसमा चाहिँ यति गरिसकेपछि
हाम्रो भ्यालु के हुन्छ त भनेको म्याक्सिमम मिनिमम भ्यालु निकाल्नु पर्ने, यसमा मिनिमम निकाल्नु पर्ने। अब हाम्रो कर्नर फर्स्टमा यो कर्नर छ, यो भनेको ओरिजिन भयो, ओरिजिनको 0,0 हुन्छ। यो 2x प्लस 3x प्लस 2y मा 0 0 राख्यो भने 0 नै आउने भयो। हाम्रो सेकेन्ड पोइन्ट भनेको यो ए हो, ए भनेको 2,2 छ, 2,2 भनेको x पनि 2 y पनि 2 राख्दा यो भनेको 10 हुने भयो। अनि हाम्रो अर्को पोइन्ट भनेको यहाँ छेउ छ, यो भनेको चाहिँ -1,2 हो। -1,2 मा यो x को भ्यालु -1 र यो 2 राख्यो भने यो -3 यो प्लस को 1 आउँछ। त्यस्तै अर्को अन्तिमको भ्यालु यहाँ छेउ छ, यो कर्नर भनेको -1,1 हो। x को भ्यालु -1 र y को भ्यालु 1 राख्यो भने यो -3 यो +2 हुँदा -1 हुन्छ। सो -1 भनेको मिनिमम भ्यालु र यो 10 भनेको म्याक्सिमम भ्यालु हुने भयो। यस्तो हुने भयो। अब यो भएपछि हामी के गर्छौं भनेको अब कन्क्लुजन लेख्छौं। हेन्स द मिनिमम भ्यालु अफ z, हेन्स द मिनिमम भ्यालु अफ z 3x plus 2y is -1 at c -1, -1 -1 मा चाहिँ सबभन्दा कम भ्यालु आयो। अब हामीसँग अर्को एउटा पाटो चाहिँ के छ भन्दाखेरि इनइक्वालिटीलाई कसरी चाहिँ हामीले ग्राफलाई इनइक्वालिटीमा बनाउने है। अब अहिले हामीले के गर्यौं भनेको इनइक्वालिटी दिएको थियो र हामीले ग्राफ बनायौं। अब अर्को क्वेशन एकदम मोस्ट इम्पोर्टेन्ट क्वेशन हो यो सर्ट क्वेशनका लागि भनेको, यसमा चाहिँ ग्राफ दिन्छ र इनइक्वालिटी निकाल्नुहोस्। अब यसको प्रोसेस छलफल गरौँ। हामी फर्स्टमा के गर्छौं भनेको यो इनइक्वालिटीको बोर्डर लाइनले कुन कुन पोइन्टमा काटेको छ त्यो पोइन्टलाई हामी लिस्ट गर्छौं। हामीलाई दुईवटा भए पुग्छ, जस्तै हामीले यहाँ निकाल्यौं। एउटा चाहिँ हाम्रो पोइन्ट यो भनेको 0,4 भयो, फर्स्ट पोइन्टमा निकाल्यौं। अर्को पोइन्ट चाहिँ 2,3 भयो, यो निकाल्यौं। अब हामीसँग फर्स्ट पोइन्ट x1 y1 र 2 पोइन्ट x2 y2। अब हामीले पढेको कुरा के हो भनेको 9 मा पढ्यौं र 10 मा पनि यसलाई युज गरिसकेका छौं। हामीले कोअर्डिनेटमा युज गर्छौं। 2 पोइन्ट फर्म भन्ने इक्वेसन छ, जसले गर्दा के गर्छ, यदि दुईवटा पोइन्ट गिभन छ भने हामीले त्यसको स्ट्रेट लाइनको इक्वेसन निकाल्न मिल्छ। सो हामी त्यही ट्राई गर्न गएका छौं। नाउ बाइ युजिङ 2 पोइन्ट्स फर्म, यो y minus y1 is equal to y2 minus y1 upon x2 minus x1 bracket x minus x1, यो चाहिँ फर्मुला हो। अब रेस्पेक्टिभ भ्यालुमा राख्नुहोस्। x र y बाहेक x1 y1 को भ्यालु राख्नुभयो भने के हुन्छ भनेको y1 को भ्यालु 4, यो y2 को भ्यालु 3 र y1 को भ्यालु 4, x2 को भ्यालु 2 र x1 को भ्यालु 0। यहाँ पनि x1 0 राख्यौं। अब यो y minus 4 सेम कपी गर्यौं। यो 3 minus 4 भनेको -1, 2 minus 0 भनेको 2, x minus 0 भनेको x। अब क्रस मल्टिप्लाई गरौँ। 2y minus 8 is equal to minus x। यसलाई अगाडि लैजाउँ, कति हुने भयो, x plus 2y। यसलाई पछाडि ल्याउँ, 8 हुने भयो। यो चाहिँ इक्वेसन आयो। अब इक्वेसन आइसकेपछि के गर्ने भनेको ट्रु र फल्स चेक गर्नु पर्यो नि। सो टेकिङ टेस्टिङ पोइन्ट, यो लाइन चाहिँ ओरिजिनबाट नगएको भएर वी आर टेकिङ टेस्टिङ पोइन्ट एज अ 0 0। अब टेस्टिङ पोइन्ट लियो भने के हुन्छ, 0 प्लस 2 इन्टु 0, 0 इज 8। अब हामीलाई ग्राफमा हेर्नु त के छ, टेस्टिङ पोइन्ट ओरिजिनपट्टि एरो छ कि छैन त भनेको छ। सो अकर्डिङ टु ग्राफ दिस इनइक्वालिटी इज ट्रु फर द टेस्टिङ पोइन्ट 0,0, ट्रु भयो नि। सो अब ट्रु बनाउनलाई के गर्ने त भनेको यो 0 इज इक्वल टु 8 लाई ट्रु बनाउनको लागि 0 इज लेस देन 8 लेस बनाउने। सो यो चाहिँ ट्रु कन्डिसन हामीले एक्जिस्ट बनायौं। अब हामीले निकालेको इक्वेसनमा यो इक्वलको ठाउँमा यो इनइक्वालिटी साइन सार्दियौं भने के हुन्छ त, x plus 2y, यसको ठाउँमा लेस अर इक्वल टु 8। यो चाहिँ हाम्रो रिक्वायर्ड इनइक्वालिटी फर द गिभन ग्राफ हो। यो चाहिँ बुझ्नुपर्छ। यो 2 मार्क्समा सोध्न सक्ने क्वेसन यस्तो हुन्छ भने अब त्यही क्वेसनलाई 4 मार्क्समा पनि युज भइरहेको छ। अब हेर्नुहोस्, यहाँ पढ्नु वाला क्वेसन यो। यसमा चाहिँ के दिएको छ भनेको स्याडेड पोलिगन दिएको छ एबीसी ट्रायंगलमा, जसमा बी र सी को कोअर्डिनेट दिएको छ, ए को कोअर्डिनेट दिएको छैन। र यो तीनवटा मध्ये एसी को चाहिँ इनइक्वालिटी दिएको छ। यसमा एसी को दिएको छ। एसी किन दिएको छ भन्नु होला भनेको यो एसी चाहिँ हामीसँग ओरिजिनबाट गएको छैन। सो यसमा कन्स्टेन्ट हुनुपर्छ। यो एबी को दिएको भए चाहिँ ओरिजिनबाट गएको छ, यहाँ कन्स्टेन्ट हुनुहुन्थेन। सो यो एसी को दिएको हो भनेर थाहा पाउँछौं। अब यसले भन्छ के भनेको राइट डाउन द कोअर्डिनेट अफ ए, ए निकाल्नुस् रे। यो त ग्राफमै गर्न सकिन्छ हामीले। 1 2 3 4 1 2, ए को कोअर्डिनेट कति हुने भयो, 4,2। यो त यतिकै लेख्न मिल्छ।
सो अब यसले अर्को के भन्यो, फाइन्ड अदर टु इनइक्वालिटी, अर्को दुईवटा इनइक्वालिटिज भने निकाल्नुहोस्। त्यसपछि लास्टमा के गर्ने त, क्याल्कुलेट द म्याक्सिमम भ्यालु निकाल्नुहोस्, जसलाई अब्जेक्टिभ फङ्सन चाहिँ यो दिएको छ। अब के भयो, अघि भन्दा अलि फरक भयो, दुईवटा इनइक्वालिटी निकाल्नु पर्ने भयो। अब इनइक्वालिटी निकाल्ने प्रोसेस त भर्खर हामीले डिस्कस गरेको छ। लेट्स अब हामी हेरौँ। जस्तै यो फिगरमा चाहिँ के गरेँ मैले, एबी को इनइक्वालिटी निकाल्नको लागि एबी को इक्वेसन निकाल्न खोजेँ हो। त्योभन्दा अगाडि यो बीसी पनि छ, बीसी पनि निकाल्न सक्छौँ, जुन चाहिँ पहिला गर्नु भए पनि हुन्छ। बीसी को लागि चाहिँ दुईवटै पोइन्ट दिएको भएर यु क्यान युज 2 पोइन्ट फर्म, अर के चाहिँ बुझ्नुहोस् भनेको, दिस बीसी इज प्यारलल टु वाइ एक्सिस, वाइ एक्सिससँग प्यारलल हुनासाथ के हुन्छ त, एक्स इज इक्वल टु समथिङ हुन्छ। अब यो के छ, लेफ्टपट्टि 2 युनिट गएको भएर एक्स इज इक्वल टु -2 हुने भयो। यसलाई तपाईँ लङ्गेस्ट प्रोसेस पनि गर्न सक्छ, 2 पोइन्ट फर्मबाट गर्न सक्नुहुन्छ, बट इट इज क्वाइट इजी। अब त्यसपछि हाम्रो ग्राफले के भन्छ भनेको, स्याडिड पार्ट चाहिँ हाम्रो यो लाइनको राइटपट्टि छ भनेको, राइट पार्टमा जहिले पनि हाम्रो के हुन्छ, ग्रेटर हुन्छ। सो बीसी को इनइक्वालिटी चाहिँ एक्स ग्रेटर अर इक्वल टु -2 हुने भयो। यो चाहिँ हामीले प्यारललमा यसरी सर्टकटमा हामीले गर्न सक्छौँ। यो एकदम राइट प्रोसेस हो, यसमा आत्तिनु पर्दैन। सो अब हामीले एबी निकाल्न खोज्छौँ। एबीमा पर्ने कुनै दुईवटा पोइन्ट लिउँ। एबीमा एउटा ओ पर्छ यो लाइनमा, त्यो ओरिजिन 0,0, अर्को बी को त दिएकै छ -2, -1। अब अघि जस्तै प्रोसेस गरेर एज द प्रिभियस, अघि जस्तै प्रोसेस गरेर तपाईँ के गर्न सक्नुहुन्छ भने इक्वेसनसम्म निकाल्न सक्नुहुन्छ। सो यसलाई इक्वेसन निकाल्नुहोस्। इक्वेसन निकालिसकेपछि अब टेस्टिङ पोइन्ट लिनु पर्यो। यहाँ त एबी के छ, ओरिजिनबाट गएको छ, ओरिजिनबाट गयो भने टेस्टिङ पोइन्ट के लिन पाइँदैन, 0,0 लिन पाइँदैन। सो अब मैले के लिएँ, यहाँ यो 1,0 भन्ने पोइन्टलाई यहाँ टेस्टिङ पोइन्ट लिँदै एक्स को ठाउँमा 1 राखेँ, +2 वाई को ठाउँमा 0 राखेँ। सो के हुन्छ, यो त 1 इज इक्वल टु 2 भयो। अब अकर्डिङ टु ग्राफ, यो ग्राफले के भन्छ भनेको, टेस्टिङ पोइन्ट भने तल छ, यसको स्याडिड पार्ट चाहिँ माथि छ। सो यो त फल्स छ। सो अकर्डिङ टु ग्राफ इट इज फल्स। यो फल्स भयो। फल्स भएपछि के गर्नु पर्यो त, यसलाई पनि नमिल्ने बनाउनुहोस्। 1 लेस अर इक्वल टु 0, 0 भन्दा 1 लेस हो रे, यो त फल्स भयो नि हो। त्यस कारणले यो फल्स बनाउने यो साइन ल्यायौँ। सो अब हामीले यो इक्वलको ठाउँमा यो साइन कपी गरेर के गर्न सक्छौँ, एक्स + 2y लेस अर इक्वल टु 0, यो चाहिँ इक्वेसन भयो, इनइक्वालिटिज भयो। अब हाम्रो पहिलो इनइक्वालिटी यो, दोस्रो यो। क्वेसनले भने अनुसार फाइन्ड 2 इनइक्वालिटिज पनि भयो। अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, भर्टेक्स अफ ए को भर्टेक्स कति हो त भनेको, यसलाई के गर्न सक्नुहुन्छ, यहाँ पी, यहाँ छेउ लेख्नु, यसको अन्त्यमा PERTEX भर्टेक्स अफ ए। अब भर्टेक्स अफ ए भनेको चाहिँ काउन्ट गर्नु, ग्राफबाट कति छ, 4, 1 2 3 4 1 2 भनेको तपाईँलाई फर्स्ट पार्टमा दुईवटा इनइक्वालिटिज पनि निक्लियो र भर्टेक्स पनि निक्लियो। अब हामीसँग बाँकी के छ त, म्याक्सिमाइज र मिनिमाइज मध्ये एउटा भ्यालु निकाल्नु छ। अब हेरौँ हामी अगाडि बढ्नु, त्यसको लागि हामीलाई निकाल्नु भनेको पार्ट हेरौँ। अब हामीले अब अर्को चाहिँ हामीलाई के भन्यो भनेको, यसको चाहिँ भ्यालु निकाल्न भनेको भएर हामी यसमा स्याडिड पार्टको एबिसी लाई यहाँ भर्टेक्स लेख्यौँ, यसकै कोअर्डिनेट हामीले यहाँ सार्यौँ। जस्तै वी क्यान रिड, ए को हामीले अघि भर्खर लेख्यौँ। अब हामीले के को भ्यालु निकाल्ने हो त, p इज इक्वल टु x + 2y निकाल्ने हो। x र y को भ्यालु फटाफट प्लट गर्दै जानुहोस्। फर्स्टमा 8 आउँछ, सेकेन्डमा -4 आउँछ, थर्डमा 14 आउँछ। अब -4 चाहिँ सबभन्दा सानो मिनिमम भ्यालु हो भने 14 चाहिँ सबभन्दा ठुलो म्याक्सिमम भ्यालु हो। अब हामीलाई लेख्नु पर्यो मिनिमम भ्यालु, म्याक्सिमम भ्यालु सरी। त्यस कारणले हेन्स द म्याक्सिमम भ्यालु अफ p x + 2y इज कति भयो त, हामीसँग यो 14 भयो। सो एट कतिमा, सी -2,8 मा भयो। यसरी हामीले म्याक्सिमाइज मिनिमाइज निकाल्ने र गिभन पोलिगनको रिमेनिङ इनइक्वालिटिजहरु पनि निकाल्न हामीले सिक्यौँ। यति सिक्दा हामीलाई यसलाई एकदम क्वेसनहरु धेरै, बुकका क्वेसनहरु धेरै प्र्याक्टिस गर्नु होला, जसले गर्दा यो चाहिँ लगभग यो कम्पलसरी क्वेसन जस्तै हो। यसलाई तपाईलाई आउँछ नै, तपाईले यो क्वेसन सल्भ गर्न सक्नुहुने, यु मे गेट 4 or 5
हामीसँग कि 4 मा सक्छ कि 5 मा सक्छ लङ क्वेसनहरू, कहिले सर्ट क्वेसन 2 मा पनि सोधिरहेको अवस्था छ 1 मा। सो यसलाई के विचार गर्नु ल भनेको यसलाई प्र्याक्टिस चाहिँ अलिक धेरै गर्नुभयो भने यु विल गेट कन्फिडेन्ट अन दिस टपिक्स, अनि तपाईँको मार्क्सहरू स्कोरिङ राम्रो हुन्छ। मलाई लाग्छ यहाँहरूले यो भिडियोलाई एकदम उपलब्धिमूलक ठान्नुभयो होला, भयो होला तपाईँको लागि। क्लासमा सहभागी हुनुभयो, हेरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। हस्त अब हामी अर्को पालि अर्को लेसन लिएर उपस्थित हुनेछौँ। धन्यवाद।